and welcome to my another vlog. र आज म एउटा सानो भ्लग लिएर तपाईहरुको अगाडि आइरहेको छु। त्यो चाहिँ के हो भन्दा मैले एउटा सामान पर्चेस गरेको छु फ्लिपकार्टबाट र त्यसको म आज तपाईहरुलाई अनबक्सिङ गरेर देखाउँछु र इन्स्टलेसन पनि गरेर देखाउँछु। त्यो चाहिँ के हो भन्दा यो हेर्न सक्नुहुन्छ तपाईहरुले उलान्जी 694 उलान्जी कम्पनीको है यो 694 यो प्रोडक्ट हो। र यो प्रोडक्ट चाहिँ के हो भन्दा तपाईको गोप्रोलाई प्रोटेक्सन दिने भन्नुको मतलब यो प्लास्टिक केज एउटा केज हो, त्यसभित्र अब गोप्रोलाई तपाईले हाल्नुभयो भने तपाईहरुको क्यामेरा प्रोटेक्सन हुन्छ र यसको इन्स्टलेसन हामी हेर्नेछौँ। सो गाइस अब म यसलाई अनबक्सिङ गर्न गइरहेको छु। यस्तो छ हेर्नुस्, यो कभर है, लेन्स कभर। अन्त यो तपाईको उलान्ची चाहिँ यस्तो हुन्छ। यहाँ हेर्नुस्, तपाईले राम्ररी हेर्न सक्नुहुन्छ। यस्तो हुन्छ यो माउन्ट गर्ने यो दिएको छ, माउन्ट गर्ने यो दिएको छ यहाँ जग्गा। र यो तपाईको यो के अरे ब्याट्री सेक्सन खोल्ने यो ब्याट्री खोल्छ। यो देखाउँछु तपाईलाई म अहिले यो गरेर। र यो अगाडिको कभर खोल्ने चाहिँ यो यहाँ तपाईले यसरी प्रेस गर्नुपर्ने, यसरी प्रेस गर्नुपर्ने। यो यसरी यहाँ यसरी प्रेस गर्नुहोस्, यसरी यहाँ माथि हुन्छ। यसरी प्रेस गर्नुभयो भने यो यसरी खोलिन्छ। र अब म गोप्रोमा इन्स्टल गर्न गइरहेको छु। तर त्यसको अगाडि तपाईले मेरो च्यानललाई मन पर्यो भने लाइक गरिदिनुस्, शेयर गरिदिनुस्, अन्त सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। र अब म गोप्रोमा हाल्नु गइरहेको छु। अब हेर्नुहोस्, यहाँ चाहिँ मेरो गोप्रो यहाँ छ है। तर गोप्रोको अगाडि तपाईँ अघि एउटा चिज भन्नु बिर्सेँ मैले। यो चाहिँ के हो भन्दा यो जुन चाहिँ यो सेक्सन छ, यो सेक्सन यसको उलान्जीको यो सेक्सनमा अलरेडी तपाईँको यस्तो खालको यो छ। तपाईँको यो चेम्बर छ अगाडि, ब्याट्री चेम्बर यो यसरी है। यसलाई यो फिट हुँदैन। तर गोप्रोको पनि यस्तै चेम्बर, यो चेम्बर यसलाई निकाल्नुपर्छ तपाईले, अन्त मात्रै यो गोप्रो है फिट हुन्छ। अब यो कसरी गर्छु हेर्नुहोस्, म देखाउँदैछु है तपाईले हेर्नुहोस्। यो गोप्रोको यो ब्याट्रीको यो सेक्सनको है यो ब्याट्री यसरी खोल्नुपर्छ। यो खोलेपछि हेर्नुहोस्, अब हल्का यो जुन चाहिँ यो पोर्सन छ है, यो पोर्सनलाई हल्का यसरी रिमुभ गर्नुपर्छ। पुस गर्नुहोस् यो है, रिमुभ गर्नुको लागि हल्का यस्तो गर्दाखेरि यस खोलिन्छ यसरी। यो खोल्यो, यो हेर्नुहोस्। अब यसलाई अब इन्स्टलेसन गर्छु म, हेर्न सक्नुहुन्छ तपाईहरुले। यो भयो है। इन्स्टलेसन गर्दैछु, हेर्दै गर्नुहोस्, भिडियो हेर्दै गर्नुहोस् तपाईहरुले। यहाँभित्रै मैले हालेँ गोप्रो है, हेर्नुहोस् है। सेक्सनमा पसिसक्यो गोप्रो। त्यसलाई हल्का यसरी गरिदिनुहोस्। यो अगाडिको कभर बन्द भयो है। अब जुन पोर्सन अघि निकालेको थिएँ, जुन चेम्बर यो गोप्रोको यो, अब यो जुन चाहिँ उलान्जीको चेम्बर चाहिँ यसरी बन्द हुन्छ। हेर्नुहोस् ल, हेर्नुहोस् गाइस कस्तो दामी देख्दैछ। प्रोटेक्सन पनि हुने तपाईको है, देख्दा मिठो है, राम्रो देख्ने, ह्यान्डसम भनौँ न है। गोप्रो ह्यान्डसम देखेको, ह्यान्डसम गोप्रोको कभर पनि भइहाल्यो, गोप्रोले कभर पनि लगायो। अन्त यो जुन चाहिँ छ लेन्स कभर, त्यो जुन चाहिँ ल्याएको छु, यसलाई तपाईले यसरी यहाँ अगाडि टक्कै यहाँ यसरी हालिदिनु भयो भने यो अलिकति यो छ तपाईँको अलिकति टाइट रहेछ। यहाँ लेन्स पनि कभर तपाईँको ब्यागमा जाँदा पनि है, कहीँ तपाईँ सुटिङ गर्नु जाँदा कहीँ केहीतिर लाग्यो भने पनि अब यो लेन्स काम छैन भने लेन्स कभर लगाइदियो तपाईँको यसरी काम पनि बन्यो है, देख्दा पनि ह्यान्डसम देख्ने है। र आजको भिडियोलाई म एन्ड गर्नुभन्दा अगाडि एउटा सानो चिज अझै मैले पर्चेस गरेको छु फ्लिपकार्टबाट। त्यो चाहिँ के हो भन्दा एकछिन कहीँ नजानुहोस् है तपाईँहरू। यो गाइस यो हेर्नुहोस्, यो चिज मैले पर्चेस, यो के हो भन्दा चाहिँ नि जस्तो हाम्रो फोनतिर टेम्पर ग्लास लगाउनुहुन्छ नि तपाईहरुले, त्यस्तै यो पनि
GoPro को फर द प्रोटेक्सन अफ द स्क्रिन अफ GoPro यो हेर्नुहोस् लगाउनु सक्नुहुन्छ तपाईँले फ्रन्टको एउटा लेन्सको र एउटा अर्को स्क्रिनको लागि र है तपाईलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट्स गर्नुहोस् र यसरी आफ्नो भाइलाई यसरी माया दिनुहोस् र म आफ्नो फ्युचरमा ग्रो गर्दै जान सकौँ च्यानललाई टिल देन गुड बाई।